दर्शकबिन झापाको बिर्तामोटमा शुभम पेट्रोल पम्प नजिकै एक महिलाको मृत अवस्थामा शव फेला परेको थियो। ती महिला एकदमै अर्धनग्न अवस्थामा शव फेला परेको थियो र धेरैभन्दा धेरै स्थानीयवासीहरू यहाँ आएका छन् र उनीहरू एकदमै आक्रोशित भएका छन्। के कारण के हो भने उहाँको फ्यामिलीबाट चाहिँ लडेर मरेको हो भन्ने बित्तिकै त्यो लासको आकृति हेर्दाखेरि एकदमै शंकास्पद र एकदमै हत्या गरिएको जस्तो देखिएको छ र त्यो भएको कारणले यहाँका स्थानीयवासी एकदमै आक्रोशित भएका थिए र अहिले यो दृश्यमा देखिराख्नु भएको छ जसले प्रहरी माथि उसको लट्ठी खोज्ने काम गर्यो र ढुङ्गा मुढा हान्ने काम गर्यो तिनीहरूलाई समाएर अहिले प्रहरीले लिएर जाँदै गरेको अवस्था हो र आज उहाँको स्वयं परिवार आफ्नै दाजु मृतककी दाई हुनुहुन्छ सिर्जना बस्नेतको उहाँको दाई मिडियामा आएको छ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। सबैलाई स्वागत छ। यतिखेर हामी झापाको बिर्तामोडमा छौँ र एउटा एकदमै दुःखद लाग्दो घटना भएको छ र यो घटना के हो वास्तविकता विषयमा विभिन्न दुविधाहरू पैदा भइरहेको छ र यो घटनाको विषयमा दाजुसँग कुराकानी गर्न लागेको छु। दाजु मृतकको दाजु हुनुहुन्छ? मृतक दाजु हुन्छ। दाजु तपाईँको नाम भनिदिनुहोस् न। जस्तो यो घटना के हो तपाईँले कसरी बुझ्नु भएको छ? एउटा दुःखद घटना भएको छ, तपाईँको एउटा बहिनीको 25 वर्षको बहिनीलाई गुमाउनु भएको छ, यो घटना कसरी भयो जस्तो लाग्छ तपाईँलाई? यसरी भयो भन्न त कसरी सक्छु त, सुत्न गयो कि बहिनी सुतेको ठाउँबाट छैन, बिहान उठ्दा बाहिर चाहिँ कसरी भन्ने मैले अब यसरी भर्नै सक्ने। राति चाहिँ के भनेर सुत्नु भएको? राति बहिनी सुत्ने होला कि बहिनी सबभन्दा माथिल्लो तलामा सुति टपमा सुति हामी यो बिचमा सुत्छौँ। अब यो प्रत्येक तलामा गेट पनि छ, प्रत्येक तला खोल्न नसक्ने नै गेट छ, बाहिरबाट खोल्न सकिँदैन, त्यस्तो गेट छ होइन, सबै गेट लागिरहेको थियो। बिहान मैले थाहा पाउँदा खबर पाउँदा अब यताबाट खबर आयो, म बसेको फ्ल्याटबाट यहाँ हेर्न सकिँदैन, यहाँ निक्लिन मलाई डर लाग्यो एक्लै। अनि मैले पहिला माथिको मान्छेहरूलाई बोलाउनु जाँदा सबै गेट थियो, ताला थियो, गेट लगाएको थियो, भनौँ टकटकाएर सबैलाई उठाएर आएको म, त्यो तल गेट पनि लगाइरहेको थियो, माथि सुतेको भयो अलग्गै। अनि राति तपाईँहरूसँगै खाना खाएर सुत्नु भएको? एकदम आठ साढे आठ नौ बजी हामी छुटेको लगभग, गेटहरू सबै बन्द गरेर, गेट बन्द। अनि बहिनी त एक्कासी मृत अवस्थामा फेला पऱ्यो, बिहान मात्रै बिहान देखेको थियो, तपाईँले बिहान मात्रै थाहा पाउनु भयो? बिहान मात्रै। राति हल्ला खल्ला यताउति घरमा त्यस्तो केही भएन? खोइ केही सुनिनँ, जरुरत त सुनिएन, अब पङ्खा चलाएर सुत्यो, पङ्खा हातले सुनिएन, सुनिनँ। अनि अब बहिनी एक्कासी यसरी मृत अवस्थामा फेला पर्दाखेरि होइन मान्छे त त्यतिकै मर्दैन नि त होइन, केही न केही हल्ला खल्ला त हुनुपर्ने हो पर्ने हो, तर कस्तो तपाईँले केही त्यस्तो केही थाहा पाउनु भएन? जस्तै होइन, हाम्रो चाहिँ यो अब ऊ सुतेको दोला र मेरो दोलामा निकै दुईवटा एउटा दुईवटा दुईवटा छतकै फरक पर्छ होइन, त्यति माथि आवाज त आउला नआउला म सुतेको ठाउँसम्म हजुर, तर त्यो आवाज चाहिँ सुनिनँ मैले। जस्तै त त्यो सबको होइन प्रकृति हेर्दाखेरि के के कस्तो थियो त्यो सब? मैले हेर्नै सकिनँ, अर्धनग्न थियो अरे, अर्धनग्न थियो होइन, चोटहरू पनि थिए भन्ने कुरा, चोटहरू के के छ अरे हेर्न सक्थ्यो। अनि जस्तै अघि एकजना भनौँ न बुवा हो म उसको, मेरो सानो बुवा, मेरो सानो बुवा खसेरै उसको मृत्यु भएको माथिबाट भनेर नि उहाँले भन्नु भएको छ अघि होइन, त्यो चाहिँ कसरी भन्नुभयो तपाईँलाई? खोइ अब कसरी पुलिसलाई जिम्मा दिइहाल्छ होइन, टेन्सन सेन्सन लिने त्यस्तो केही नै थिएन। अरू दिदी भिनाजु साइनाले दिदी भिनाजु भन्थ्यौँ हामी हाम्रो नातामा होइन, नातामा दिदी दिदी भिनाजु भन्थ्यौँ, उनीहरू नै बस्थ्यो। ठिक छ त गाउँले अनुसन्धानले घरकै मान्छेसँग शङ्का छ, घरभित्रकै मान्छेसँग शङ्का छ, हामी नेपाली
दर्शकबिन यही घर हो, यही घर को सिर्जना बस्नेत चाहिँ एकदमै अर्धनग्न अवस्था में चाहिँ मृत अवस्था में फेला परेको थियो र घर परिवार ने उनका आफ्नो दाइले चाहिँ के भन्नुभएको छ भने राति जस्तो हल्लाखल्ला केही पनि नभएको र बहिनी एकासी मृत अवस्थामा फेला परेको गेटहरू सबै बन्द गरेर सुतेको हो भन्ने कुराहरू चाहिँ अहिले प्रष्ट रूपमा उहाँले भनिराख्दाखेरि चाहिँ दर्शकबिन अहिले यहाँ भर्खरै चाहिँ के भइरहेको थियो भने यही ठाउँ हो जहाँ त्यति अहिले मान्छे देखिँदैन, अहिले ढुङ्गामुढा पनि भएको थियो। यहाँनिर चाहिँ एकजना मृतका उसका सानो बुवाले चाहिँ मेरो छोरी लडेर मरेको हो भन्ने सकिए पछाडि चाहिँ त्यो
लासको आकृति हेर्दाखेरि चाहिँ हत्या भएको शङ्का आशंका भएका कारणले गर्दाखेरि यहाँका स्थानीयवासीहरू चाहिँ एकदमै आक्रोशित पनि भएका थिए र अहिले यहाँनिर अनुसन्धानको लागि चाहिँ यहाँबाट विभिन्न ठाउँबाट मान्छेहरू आउने गर्दछ गरिरहेका छन् र अनुसन्धान पनि भइरहेको छ। दर्शक पनि यही स्पोट हो, यही ठाउँ हो जहाँ चाहिँ मृत अवस्थामा सृजना बस्नेतलाई फेला परेको थियो।